निश्चिन्ताले मैले यो अनुसन्धान गर्ने जम्मरको गरेकी हुँ र मेरो अनुसन्धानको शीर्षक छ, अघि भनिसक्नुभयो, मैले यो त्रिभुवन विश्वविद्यालयको नियमअनुसार अङ्ग्रेजीमा प्रस्तुत गर्नुपर्ने भएको हुनाले मैले अङ्ग्रेजीमा यो तयार गरेकी छु र म सकेसम्म सरलीकृत गरेर नेपालीमा म सरसर्ती भन्दै जानेछु र मैले यहाँ मैले जानेको कुरा प्रस्तुति गर्ने भन्दा पनि म विद्यार्थी हो, म यहाँहरूसँग सिक्न आएकी छु र मैले यहाँहरूसँग प्रश्नहरू पस्कनेछु र मैले यहाँबाट सूचना लगेर यहाँहरूको फोन नम्बरहरू लगेर मैले यहाँहरूलाई बेला बेलामा मैले खचखचाउनेछु किनभने मैले यस्तो समारोह भेटेकी छु जहाँ मलाई आवश्यक हुने विद्वत गुरुहरूको चाहिँ जमघट छ र उहाँहरूले पक्कै पनि यो महिलाले यो सानो काम गर्न सुरु गरिछ भनेर यहाँहरूले चाहिँ सदाशयता देखाइदिनुहुनेछ र यो शोध कार्यले पूर्णता पाउनेछ भन्ने चाहिँ अपेक्षा गरेकी छु र अब म चाहिँ मेरो यो सानो विश्वासतर्फ जाँदैछु र मेरो अगाडि नै भनिसक्नुभयो वर्तमान युवाका समस्याहरू समाधान गर्ने वैदिक उपाय के छ, वैदिक ज्ञानभित्र के कस्ता समाधानका उपायहरू छन्, यसको शीर्षक हो र मैले चारवटा अब्जेक्टिभ राखेकी छु। पहिलो अब्जेक्टिभ हो वर्तमान युवाका समस्याहरू के हुन्, त्यसका कारणहरू के हुन्, समस्याका स्रोतहरू के हुन् र समस्याका के असरहरू के हुन्, पहिलो अब्जेक्टिभ। र दोस्रो अब्जेक्टिभ चाहिँ वर्तमान युवाका समस्या समाधान गर्ने वैदिक ज्ञानभित्रका एप्रोचहरू के छन्, दृष्टिकोणहरू के छन्, त्यो पत्ता लगाउने हो। र तेस्रो चाहिँ ती पत्ता लगाएका के अरे वैदिक ज्ञानभित्र भएका र एजुकेसनभित्र ल्याउन सक्ने शिक्षण पद्धति, शिक्षण सिकाइ मेथोडोलोजी, टिचिङ मेथड, पेडागोजी के छन् हामीले चाहिँ जुन चाहिँ हामीले चाहिँ शिक्षा पद्धतिमा ल्याउन सक्छौँ। र अन्तिम चाहिँ ती ल्याइसकेका पद्धतिहरूलाई हामीले के कसरी लागू गर्न सक्छौँ भने चाहिँ यो चारवटा विषयमा केन्द्रित रहेर मैले चाहिँ यो अनुसन्धानको कार्य सुरु गरेकी हुँ र मलाई चाहिँ के कुराले चाहिँ आकर्षण गर्यो भनेदेखि विशेष गरेर ऋग्वेदको एउटा मन्त्र, संस्कृतको विद्यार्थी होइन तैपनि म त्यो खोल्ने बित्तिकै त्यो देखिनु क्या।